प्रयोग गरेको विद्युत महसुल तिर्दिन भन्ने उद्योगीहरू बेइज्जती होइनन्, नालायक होइनन्, राष्ट्रको कर छली गर्न अनि राजनीतिक पार्टी र सत्ताका शक्ति सेन्टरहरूमा दबाब डालेर हैन ललाई फकाई गरेर एउटा अनि विद्युत प्राधिकरणमाथि चाहिँ प्रभाव डाल्नु भनेको यो अनैतिकताको पराकाष्ठ हो उद्योगपतिहरूको। तर आज हामीलाई नुन तेलको समस्या छ, आफ्नै देशमा सिओ उत्पादन हुँदैन, अनि प्रधानमन्त्रीको पानी जहाज र रेल बकवास बाहेक के हो त? घर घरमा ग्यासको पाइप पुग्यो, प्याट त छिच्न बित्तिकै ग्यास जान्छ, ग्यास पुग्यो, सिलिन्डर मुक्त देश भयो, अनि हावादारी गफ गर्ने अनि नारा लाउने समृद्ध नेपाली सुखी नेपाली यसरी समृद्ध हुन्छ? तिहरूले अटेरी गर्नुको रहस्य के छ यहाँभित्र? यो भित्र राजनीतिक साजिस छ, हेर्नुहोस्, त्यहाँ राजनीतिक दाउपेच छ, सत्ताको दाउपेच छ, नभए एउटा उद्योगी विद्युत प्राधिकरणलाई विद्युत उपभोग पनि गर्ने अनि म पैसा पनि तिर्दिनँ भन्ने हैसियत कसरी राख्न सक्छ? भन्दा माथि चाहिँ ती व्यापारी हुन्, होइन अब अदालत नमान्ने हो भने यो त अराजकता त सरकारले सिर्जना गर्दैछ नि त, सरकारले सिर्जना गर्दैछ, होइन त्यसो भए उच्च अदालतमा पुनरावेदन जान पर्यो भनेपछि उद्योगपतिहरूले त्यो विषयमा होइन हालेका मुद्दाहरू त सबै रिजेक्ट भइसकेका छन्, उहाँहरू तल पर्नु भएको छ, हार्नु भएको छ, यसको मतलब राज्यको ट्याक्स त तिर्नु पर्यो नि। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हजुर धन्यवाद, नमस्कार। माइतीघरमा आउनु भएको रहेछ, के को लागि आउनु भएको थियो? अब यो माइती घरमा आउने विषय भनेको चाहिँ आज केही स्वतन्त्र युवाहरूले होइन नेपाल विद्युत प्राधिकरणको विषयलाई लिएर आफ्नो नागरिक स्वतन्त्रताको अधिकार प्रयोग गर्दै खबरदारी शान्तिपूर्ण एउटा खबरदारी गर्ने र आफ्ना अभिमतहरू चाहिँ जाहेर गर्ने त्यहाँभित्र भएका राम्रा नराम्रा कुराहरूलाई चाहिँ केलाएर र ठोसमा भन्नुपर्दा विद्युत प्राधिकरणको चाहिँ 60-61 चाहिँ उद्योगहरूले जुन डेलिगेटेड फिडर लाइन प्रयोग गरे बापत जो विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बकेउता होइन, हिजो 22-23 अरबको रेन्जमा भनिन्थ्यो, आज 8 अरबको रेन्जमा भनिया छ, यसभन्दा अगाडिको लेखा समितिले पनि तिर्नुपर्छ भनेको होइन, लाल आयोगले पनि चाहिँ तिर्नुपर्छ भनेको, पाटन उच्च अदालतले पनि तिर्नुपर्छ भनेको, जिल्ला अदालतले पनि तिर्नुपर्छ भनेको, हजुर करिबन उद्योगीहरूले न्यायिक निकायमा गएर लगभग उहाँहरूले हालेका थुप्रै मुद्दाहरू यो खास खारेज भएर हजुर विद्युत प्राधिकरणलाई तिर्नुपर्ने राजस्व होइन विद्युत प्राधिकरणलाई तिर्नुपर्ने त्यो विद्युत बापतको कर चाहिँ हजुर नतिरेर उहाँहरूलाई फेरि पुनः चाहिँ विद्युत प्रयोग गर्न दिनु पर्यो, जुन विद्युत प्राधिकरणले लाइन काटेको थियो होइन त्यसमा प्रधानमन्त्रीको भर्सन र चाहिँ विद्युत प्राधिकरणका एमडी होइन कुलमान घिसिङज्यूमाथि जुन राजनीतिक ढङ्गले राज्यबाट कूटनीतिक ढङ्गको उद्योगीहरूले अटेरी गर्नुको रहस्य के छ यहाँभित्र? यो भित्र राजनीतिक साजिस छ, हेर्नुहोस्, त्यहाँ राजनीतिक दाउपेच छ, सत्ताको दाउपेच छ, नभए एउटा उद्योगी विद्युत प्राधिकरणलाई विद्युत उपभोग पनि गर्ने अनि म पैसा पनि तिर्दिनँ भन्ने हैसियत कसरी राख्न सक्छ? भनेपछि त्यो लाइन काटे बापत उनीहरू विद्युत उद्योगहरूले विद्युत प्राधिकरणको तिर्नुपर्ने विद्युत महसुल तिरेनन्, त्यस बापत प्रक्रियासँगत गएर विद्युत प्राधिकरणले उनीहरूको लाइन काट्यो र उनीहरू चाहिँ राजनीतिक शक्ति केन्द्रहरूमा धाएर विद्युत प्राधिकरणको एमडीमाथि कूटनैतिक ढङ्गले सरकार प्रयोग गरेर चाहिँ दबाब डाले। हेर्नुहोस् त होइन, हिजोका दिनमा चाहिँ जुन 18-19 घन्टा नेपाली जनतालाई अन्धकारमा राखेर कुण्ठित गरेर होइन जुन उनीहरूले 24 घन्टा उद्योग प्रिमियम चार्ज बनेर उनीहरूलाई दियो होइन, जुन त्यतिखेर चाहिँ उनीहरूले दुरुपयोग गरे होइन, उनीहरूले फाइदा नाफा सबै गरे, तर यतिखेर चाहिँ ल अहिले चाहिँ लाइन जोडिदिउँ, जोडेपछि चाहिँ उनीहरूले फाइदा तिर्छन् भन्ने कसरी हेर्नु भएको छ यसलाई? होइन यो यो कुरा त राज्यको तर्फबाट सरकारको तर्फबाट सामान्य होइन भयानक त्रुटि हो भन्छु मैले चाहिँ एउटा नागरिकको हिसाबले मैले यो कुरा व्यक्त गर्न पाउँछु होइन। त्यसो हुँदाखेरि के हो भन्नुहुन्छ भने एउटा सामान्य नागरिकलाई एउटा विद्युत महसुलको मिटर रिडर घरमा आउँदा एउटा नागरिकको घरमा गेट लक छ भने जरिमाना हुन्छ, जरिमाना हुन्छ, तर 25% जरिमाना हुन्छ,
भनेपछि विद्युत प्राधिकरणको डेडिकेटेड फिडर लाइन प्रयोग गरे बापत होइन त्यहाँ पाउने सहुलियत पनि लिएर अनि विद्युत प्राधिकरणको चाहिँ उद्योगले प्रयोग गरेको विद्युत महसुल तिर्दिन भन्ने उद्योगीहरू बेइज्जती होइनन्, नालायक होइनन्, राष्ट्रको कर छली गर्न अनि राजनीतिक पार्टी र सत्ताका शक्ति सेन्टरहरूमा दबाब डालेर होइन ललाइ फकाइ गरेर एउटा अनि विद्युत प्राधिकरणमाथि चाहिँ प्रभाव डाल्नु भनेको यो अनैतिकताको पराकाष्ठ हो उद्योगपतिहरूको अनैतिकताको पराकाष्ठ हो र चाहिँ सरकारले पनि केपी शर्मा ओलीले अहिलेका प्रधानमन्त्रीले ती उद्योगीहरूलाई चाहिँ लाइन जोड्दै भन्न सक्नुभयो जुन 61 लाइनको विद्युत काट्दाखेरि सर्वसाधारणको पनि 1.5 लाखभन्दा बढीका सर्वसाधारणको पनि लाइन काटिएको थियो तर सर्वसाधारणलाई त भन्न सक्नु भएन। होइन मलाई यही कुरो गजब लाग्छ, हिजो एक समय होइन गोकर्ण विष्ट एउटा युवा मन्त्री ऊर्जा मन्त्री हुनुभएको थियो, त्यतिखेर 20-25 पोलमा उहाँ भर्याङ बोकेर हिँड्नुभयो, क्या बात गोकर्ण विष्ट भनेर जनताले वाह वाह गर्यो नि, लाइन काट्न विद्युत महसुल नतिरेकाहरूको लाइन काट्न उहाँले भर्याङ प्रयोग गरे हो गोकर्ण विष्टज्यू ऊर्जा मन्त्री हुँदा। हजुर, भनेपछि त्यसको त्यत्रो चर्चा गरियो, अब देशको प्रधानमन्त्रीले उद्योगपतिलाई महसुल तिर्नु पर्दैन लाइन देऊ भनेर विद्युत प्राधिकरणको एमडीलाई दबाब दिनु कुनै पनि हिसाबमा सही हो भन्ने मलाई चाहिँ लाग्दैन, सही हो भन्ने मलाई लाग्दैन क्या कसैको कुनै व्यापारीको। तर यहाँ पनि प्राधिकरणको नि हल्का त्रुटि देखियो नि, जुन हिजोका दिनमा चाहिँ अदालतलाई दिनुपर्ने जुन टिओडी मिटरको जुन हिजो जुन पठाउनु भयो उता करिब थाहै कति कति धेरै पठाउनु भएको छ जुन फाइलहरू होइन जुन समितिमा जुन छलफल हुँदै थियो हिजो राज्य व्यवस्थाको समितिमा त्यहाँ त चाहिँ पठाउनु भयो, किन अदालतलाई चाहिँ छैन भन्नुभयो त टिओडीको अनि जुन विवरण? होइन त्यसो भने भए विद्युत प्राधिकरणको तत्कालीन नेतृत्वको त्रुटि हो होइन, त्यो जसले पठाएन त्यो नपठाउनु त्रुटि हो, तर प्रमाण र आधारै नभएको त होइन रहेछ नि। अदालतमा पनि जुन जुन प्रमाणहरू पुर्याइयो अदालतले पनि त त्यो महसुल त तिर्नुपर्छ भनेर आदेश गरेको विषय होइन, फैसला त विद्युत प्राधिकरणको पक्षमा आयो नि, अनि के अब अदालतलाई पनि चुनौती अदालतको फैसला पनि मान्दिनँ भन्ने चाहिँ सरकारको कुरा हो त? यो त गलत हो नि त। किन अदालतले नमान्ने हो त यी व्यापारीहरूले? होइन नेपाली समाजमा बसेर नेपालको संविधान कानुनलाई नमान्ने कानुनभन्दा माथि चाहिँ ती व्यापारी हुन्? होइन अब अदालत नमान्ने हो भने यो त अराजकता त सरकारले सिर्जना गर्दैछ नि त। सरकारले सिर्जना गर्दैछ होइन, त्यसो भए उच्च अदालतमा पुनरावेदन जान पर्यो भनेपछि उद्योगपतिहरूले त्यो विषयमा होइन हालेका मुद्दाहरू त सबै रिजेक्ट भइसकेका छन्, उहाँहरू तल पर्नु भएको छ, हार्नु भएको छ, यसको मतलब राज्यको ट्याक्स त तिर्नु पर्यो नि, अनि राज्यले उद्योगपतिको चाहिँ चिन्ता गर्ने एउटा सामान्य चाहिँ वर्षको 500,000 तिर्न नसक्ने नागरिकको विद्युत काट्ने चाहिँ जायज हुन्छ? यो पनि त भएको छ, अनि नागरिकमाथि अन्याय गर्ने उद्योगपतिमाथि न्याय गर्ने भनेको तिमीसँग धन छ तिमी सम्पत्ति छौ भने चाहिँ तिम्रा लागि यो राज्य छ, यसको अर्थ त यो होला नि त, गरिबहरूको लागि चाहिँ यो राज्य होइन भन्ने हो त, यो विषयलाई जुन प्रचण्डकै बोली के अरे सरी केपीकै बोलीबाट बुझियो त होइन, व्यवहारले यो देखियो। त्यसो हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषय हल्का रूपमा लिनुभयो, यो चाहिँ जनताले पनि उचित समयमा प्रधानमन्त्रीको यो निर्णयको जवाब दिनेछन्, दिन्छन् जनताले, जनताले दिन्छन् दिन्छन् एउटा समयमा होइन। त्यसो हुँदा अब उहाँले कसरी यो मुलुकलाई लिएर जाने सोच्नु भएको छ थाहा छैन मलाई, होइन भ्रष्टाचारको मुखेर दिन भन्नुहुन्छ, भ्रष्टाचारको काण्डबारे केही भएकै छैन। केपी शर्मा ओलीले त भ्रष्टाचार गर्दिन कहिले पनि गर्दिनँ, गर्नेको मुख पनि हेर्दिनँ भन्नुहुन्छ होइन, तर मन्त्रीमण्डलमा सबै भ्रष्टाचारीमा चाहिँ लिप्त भएका व्यक्तिहरूलाई लिएर जानुभएको छ होइन, भ्रष्टाचारीहरूलाई अँगाल्दाखेरि अनुहारै नहेरेर चाहिँ अँगाल्नु हुँदो लिँदो हुँदो रहेछ है? होइन हाम्रो राजनीतिक जात्रा नै यही हो त, होइन राजनीतिक जात्रा नै यही हो। अब भ्रष्टाचारको मुख स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसभन्दा अगाडि उहाँ प्रतिपक्षी दलको नेताको हैसियतमा रहँदा उहाँले गिरिबन्धु टी स्टेटको बारेमा 70 बिघा जमिन चाहिँ नेपाली काङ्ग्रेस सत्तामा हुँदा अपचलन गर्यो, दुरुपयोग गर्यो, भ्रष्टाचार गर्यो भन्नुभएको छ। काङ्ग्रेसले त्यसरी भ्रष्टाचार गर्दै गर्दा हाम्रो नेतृत्वको सरकारले कानुन बनाएर व्यवस्थापन गर्न खोजेको
भनेर उहाँले त्यही कुरा भन्नुभयो। अनि उहाँले भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने कुरा त उहाँकै भनाइसँग बाजियो नि त, द्वन्द्वात्मक देखियो नि त। भ्रष्टाचारीको मुख हेर्दिन भन्ने हिजो उहाँकै सार्वजनिक अभिव्यक्ति हो त। 70 बिघा चाहिँ जग्गा नेपाली काङ्ग्रेसको सरकारले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गर्यो भन्ने कुरा उहाँको मुखले भनेको छ त सार्वजनिक रूपमा भन्नुभयो। र त्यो कुरा चाहिँ जुन संसदमा पनि उठ्या थियो हिजोको दिनमा चाहिँ 70 बिघा चाहिँ कसले खायो भन्नुभयो, त्यो मान्छे चाहिँ छानबिन गर्नु पर्यो र जुन काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले उठाउनु भएको थियो होइन। अब उहाँ विश्वप्रकाश शर्मा गगन थापाज्यूहरूले पनि उठाउनु भयो। अब हेर्नुहोस् अब 2-3-6 महिनाभित्र चाहिँ यो सहकारी ठगीको प्रतिवेदन बुझाउन होइन नेकपा एमालेका माननीय सूर्य थापाको संयोजकत्वमा माननीयज्यूहरूको एउटा टिम बनाएको छ, हेरौँ अब कस्तो आउँछ होइन। यहाँ त झन्नै 100 रवि लामे छान्ने सैन 26 जनालाई अनुसन्धानमा लिने भनेर चाहिँ आएको छ। होइन त्यो त समितिले आफ्नो नियम कानुन र उसको क्षेत्राधिकारबाट त्यो गर्न पायो, तपाईँलाई पनि पायो मलाई पनि पायो, त्यसमा संलग्न हो भने अनुसन्धान नै गर्न नपाउने बयान नै लिन नपाउने भन्ने होइन। तर यो देशमा राज्यको फितलोपना राज्यको हरिबिजोकता भनेको 125 एराउन्ड साना ठुला सहकारीले 3 खरब जनताको बचत चाहिँ दुरुपयोग गरिरहँदा अहिले चाहिँ माननीय रवि लामिछानेलाई केन्द्रबिन्दु बनाएर आयो नै कुरो। यसभन्दा अगाडि पनि सहकारी ठगी त भइरहेको थियो नि त। हिजोको दिनमा चाहिँ जुन प्रचण्ड सरकार हुँदाखेरि रवि लामिछाना 3 महिनासम्म त संसदै अवरोध भयो, सहकारी ठगलाई कारवाही गर, जीवी राईलाई कारवाही गर, खोइ आजभोलि जीवी राई खोइ, अनि त्यो जीवी राई खोइ भनेर प्रमाण यहाँ छ त्यहाँ छ भन्दै कराउनेहरू कता कुन्दुलो दिनु होइन। अब जीवी राई कहाँ छ भनेर पत्ता लगाएर पाता फर्काएर ल्याउने जिम्मा त वर्तमान माननीय गृहमन्त्री रमेश लेखकज्यूको हो, किनभने गृह प्रशासन उहाँको हातमा छ हिजोको दिन। र अब त्यसलाई कडाइपूर्वक चाहिँ ठोकेर ल्याउनु पर्छ भन्ने त स्पष्ट आदेश सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुपर्ने होला होइन। यो प्रधानमन्त्री जुन हिजो कार्यकारिणी हुँदै कटाक्ष पनि गर्नु भएको थियो रवि लामिछानेलाई, हजुर हजुर हजुर, प्रतिपक्षमा हुँदाखेरि त भन्नुभएको थियो नि उहाँले चाहिँ जीवी राई खोइ यताउता भन्ने कुराहरू, अहिले किन उहाँ चाहिँ सत्ता पावर पहुँचमा उहाँ नै पुग्नु भएको। अब आशा गरौँ होला होइन, अब कहिले हुन्छ भनेर म यो देशको गृहमन्त्री होइन तपाईँलाई मिति तोकेर भन्दिनँ होइन। अब सरकारले छिटै नै ती कुराहरू ल्याउला कानुनी दायरामा भन्ने अपेक्षा गरौँ आशा गरौँ। तर चाहिँ अब यी भ्रष्टाचारका थुप्रै काण्डहरू चाहिँ प्रचण्ड सरकारले अनुसन्धानमा राखेका सबै व्यक्तिहरूलाई केपी देउवाको सरकारले पुरस्कार दियो होइन, यो त मन्त्रीको पुरस्कार दिएको छ, गलत भयो होइन। त्यो त्यो भ्रष्टाचार विरुद्ध गिरिबन्धु टी स्टेट होइन, यो चाहिँ भुटानी शरणार्थी काण्ड सुन काण्ड लगायत थुप्रो विषयमा चाहिँ त्यो सिआइबीको नेतृत्वमा बसेर छानबिन गर्ने वरिष्ठ अनुसन्धान प्रहरी अधिकृतहरू त रातारात सरुवा गरियो होइन। अब अनुसन्धान होइन, अनुसन्धानको दायरा चाहिँ फराकिलो हुँदै उहाँहरू चाहिँ थुप्रै विषयमा एउटा अनुसन्धान अधिकृतले त लामो स्टडी गरेर अनुसन्धानका कतिपय प्रमाणहरू भेला गर्दै नयाँ विषयहरूमा पनि अनुसन्धान प्रहरी अनुसन्धानले चाहिँ अगाडि गइराखेको छ। अब गिरिबन्धुको फाइल खुल्ला कि नखुल्ला त यो आफ्नै सरकार सत्ता पावरमा हुँदाखेरि, अहिले त फाइल पनि उनीहरूकै हातमा छ, सत्ता पनि उनीहरूकै हातमा छ, पावर पाउँछ सबै उनकै हातमा छ। अब यी कुनै पनि सुन काण्डका फाइल, गिरिबन्धु फाइल होइन, ललिता निवासको फाइल, बाल सङ्गठनको फाइल होइन, यी सबै खुलेर एउटा टुङ्गोमा लाग्छन् जस्तो लाग्दैन लाग्दैन। अनि ती विभिन्न किसिमका सम्झौताहरूको सिरानी लाएर सबैलाई चोख्याउने काम हुन्छ भन्ने आशंका छ। सबै चोख्याउँछ चोख्याउने चोख्याउने चाहिँ सम्भावना बढी छ, मलाई चाहिँ त्यो आशंका लाग्छ। भला सरकारले साँच्चै गहिराईमा अनुसन्धान गरेर त्यसका भ्रष्टहरूलाई त्यसका दोषीहरूलाई कानुनी कठघरामा उभ्यायो भने त्यतिखेर यो सरकारको सबैभन्दा ठुलो प्रशंसा म गरौँला। तर मलाई अहिले चाहिँ त्योसम्मको विश्वास जागृत छैन, जागृत छैन, आश छैन, कुनै मलाई आशा जनताले आश पनि गर्ने केही छैन।
आशा गर्ने आधार छैन सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भने एजेन्डा राखेको छ हैन सुखी नेपाल समृद्ध नेपाल बनाउनलाई है म ठ्याक्कै तपाईलाई भन्छु हाम्रो शिक्षा नीति बदल्नु पर्छ यो 28 सालको शिक्षा नीति नै खराब छ यसले समाज पनि भाडो युवा पनि भाडो यो चाहिँ कोरा हैन विदेशीको कच्चा पदार्थ बनाउने शिक्षा नीति भो नेपालको भूगोल अनुसार नेपालको सभ्यता संस्कृति अनुसार नेपालको हावा पानी र माटो सुहाउँदो व्यवसाय शिक्षा नै भएन पाठ्यक्रम नै भएन आजको गलत चाहिँ अवस्था सिर्जना चाहिँ शिक्षाले बनायो किनभने एउटा मान्छे बनाउने भनेको असल शिक्षाले हो त्यो असल शिक्षा बनेन शिक्षा क्षेत्रमै त्रुटि छ शिक्षा क्षेत्रमै त्रुटि छ र आजको युवाहरूले जो परिवर्तन खोज्नु भएको छ नम्बर एक आगामी शिक्षा नीति कस्तो बनाउने होइन हाम्रो सभ्यता संस्कृति र चाहिँ नेपालको भूगोल यहाँको वातावरण यहाँको जनचेतना यहाँको जनशक्ति र यो समाजको सभ्यता छ नि त्योसँग म्युचुअल हुने किसिमको र आजको आधुनिक विज्ञानलाई पनि सँगसँगै जोडेर लाने शिक्षा नीति चाहिन्छ र त्यो व्यावसायिक हुनुपर्छ नम्बर एक नम्बर दुई नेपाल कृषि प्रधान देश भनिन्छ कृषि शून्य प्राय छ शून्य छ हो त्यसकारण ठुल्ठुला नदीहरू चाहिँ होइन डाइभर्सन गरेर ठुला चाहिँ लाखौँ हेक्टर जमिन सिँचाइ गर्ने किसिमका कृषि सिँचाइ आयोजनाहरू छनौट गर्नुपर्छ र ती योजनामा राष्ट्रिय गौरवका योजनामा सरकारले कार्यान्वयनमा लिएर जानुपर्छ र सरकारको तहमा जाँदा नागरिकले विरोध गर्दा पनि योजनासहित सरकारको विरोध गर्न पर्यो त्यो किसिमका कृषि योजनाहरू आउनु पर्यो र लाखौँ युवाहरू चाहिँ कृषिमा सहभागी हुने योजनाहरू निर्माण हुनु पर्यो यो फाइल कृषि डकुमेन्ट पेस गर्ने बाख्रा बाँध्ने फोटो खिच्ने कृषि अनुदान कुम्ल्याउने राजनीतिक पार्टीका कार्यकर्ताहरू पोस्ने किसिमको कृषि पद्धतिले नेपालको कृषि ध्वस्त हुन्छ भ्रष्टाचार बढ्छ यसले चाहिँ जनतामा फ्रस्ट्रेसन पैदा गर्छ दोस्रो नम्बर मलाई टुङ्ग्याउन दिनुहोला तेस्रो नम्बर हाम्रो हाइड्रो चाहिँ बिजुलीमा चाहिँ करोडौँ जनताहरूलाई सेयर मार्फत सरकारले सहभागी गराउन सक्छ सरकारले पनि अरबौँ लगानी सक्छ गर्न सक्छ र प्रत्येक नागरिकलाई उसको क्षमता अनुसारको सेयर वितरण गरेर राज्यले त गर्न सक्छ नि त त्यसकारण क्षमता अनुसारको सेयर अनलिमिटेड दिने न्यूनतम अनिवार्य 5,000-10,000 होइन अथवा 1,000 कित्तासम्म 100 कित्तासम्मको सेयर चाहिँ अनिवार्य गराएर जनता पनि त्यो हाइड्रोहरूमा सहभागी बनाएर लिएर गयो भने नेपालीहरूबाटै 10,000 हेक्टर 10,000 मेगावाट चाहिँ विद्युत 5-7 वर्षमा उत्पादन गर्ने क्षमता राख्न सक्छन् हामीसँग त्यो खालका इन्जिनियरहरू छन् जस्तो कुलमान घिसिङ जस्ता त्यो विद्युत प्राधिकरणमा चाहिँ एउटा चाहिँ इमान्दार र दक्ष व्यवस्थापकहरू हुनुहुन्छ त्यो विद्युत प्राधिकरणबाट त्यति स्किलफुल इन्जिनियरहरू हुनुहुन्छ त्यो प्रयोग गरेर र नागरिक तहमा रहेका पनि हाइड्रो इलेक्ट्रिसिटीसँग सम्बन्धी अध्ययन गरेका युवाहरूलाई पनि त्यहाँ चाहिँ एउटा चाहिँ छोटो समयका लागि पनि नियुक्त गरेर त्यस्ता हाइड्रोहरू चाहिँ राज्य र जनताको लगानीमा सञ्चालन गर्न सकिन्छ यो तेस्रो नम्बर अर्को भनेको हाम्रो पर्यटकमा पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना भएको मुलुक हो नेपाली जनताहरूको हरेकको खल्तीमा चाहिँ डलर पुग्न सक्छ त्यसकारण पर्यटन प्रवर्धनका लागि सडक अथवा पूर्वाधार सडक यातायात पूर्वाधार विकासको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ त्यसका लागि राज्य जिम्मेवार हुनु पर्यो व्यवस्थित र सुरक्षित सडक यातायातको चाहिँ तत्तत् ठाममा चाहिँ व्यवस्था हुनु पर्यो त्यो आधार तयार गरेर निजी क्षेत्रलाई क्षेत्रमा रहेका पर्यटक व्यवसायीहरूलाई सटेन सहुलियत दिएर त्यो किसिमको विकास प्रावधान र योजनाहरू त्यहाँ ल्यायो भने हाम्रा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको सुखी नेपाली समृद्ध नेपाल चाहिँ तब मात्रै सम्भव छ यी योजनाहरू कार्यान्वयन हुनुपर्छ सरकारले त्यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भ्रष्टाचार तर अहिलेका केपी शर्मा ओलीजीले नेपालमा चाहिँ जहाज चलाउँछु रेल चलाउँछु भन्नुहुन्छ रेलको कार्यालय खोल्नुभयो पानी जहाजको कार्यालय खोलेर आफ्ना पार्टीका आफ्ना कार्यकर्ताहरू भर्ती गर्नुभयो यो चाहिँ अनावश्यक राज्यलाई लोड हो र यो बकवास कार्यक्रम
पानी जाँच कहाँ चलाउने? बकवास कार्यक्रम म भनिसके त यो केही मान्छे पाल्ने केही मान्छेलाई जागिर दिने कार्यक्रम बाहेक के पनि होइन। हाम्रो कार्यकर्ता पाल्नको लागि बनाएको यो भन्दा बढी केही पनि होइन। नेपालको त आर्थिक हैसियत छ, आज हामी चाहिँ 26 खरब भन्दा माथि चाहिँ ऋणमा पुगिसकेका छौँ भनेपछि पानी जहाज कहाँबाट किन्ने? हाम्रो कृषि उत्पादन बढाएर कृषिबाट उत्पादित कच्चा पदार्थमा आधारित 10 उद्योगहरू सञ्चालन गरेर हाम्रो चाहिँ आर्थिक उपार्जन र हाम्रो आय चाहिँ बढोत्तरी गरेर हामी चाहिँ झन्डै चाहिँ मिलियन ट्रिलियन डलरमा आम्दानी गरेपछि होला त्यो समयमा हामी 10-8 जहाज किनेर प्रशान्त महासागरमा चलाउन सकौँला। तर आज हामीलाई नुन तेलको समस्या छ, आफ्नै देशमा सियो उत्पादन हुँदैन, अनि प्रधानमन्त्रीको पानी जहाज र रेल बकवास बाहेक के हो त? घर घरमा ग्यासको पाइप पुग्यो, प्याट त छिच्न बित्तिकै ग्यास जान्छ, ग्यास पुग्यो, सिलिन्डर मुक्त देश भयो, अनि हावादारी गफ गर्ने अनि नारा लाउने समृद्ध नेपाली सुखी नेपाली यसरी समृद्ध हुन्छ? नागरिकले स्वतन्त्रतापूर्वक शान्तिपूर्वक शालीनतापूर्वक केही सय नागरिक सडकमा भ्रष्टाचार विरुद्ध बोल्दै गर्दा एउटा राज्यको विद्युत प्राधिकरणको कुशल व्यवस्थापकलाई अन्याय नगर, राजनीतिक हस्तक्षेप नगर, र चाहिँ उद्योगीहरूबाट विद्युत प्राधिकरणको खपत भएको विद्युतको विद्युत महसुल अविलम्ब उठाउनुपर्छ, तिर्नुपर्छ नागरिक भन्न आउँदा तपाईँको इदी अमिनको शैलीमा बर्बर दमन गरियो। आज जुन पक्राउ परेका आजका स्वतन्त्र युवाहरू जसले विद्युत प्राधिकरणको पक्षमा बोले होइन यो विद्युत प्राधिकरणको महसुल उठ्नुपर्छ भन्ने पक्षमा बोलेका छन् ती युवाहरूलाई निर्मम दमनका साथ लाठी मुङ्ग्री गर्दै गिरफ्तार गरिएको छ, अविलम्ब रिहाई गर्न। ठिक छ, एकैछिन त्यो जुन अहिलेका जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन राम्रा मान्छेलाई देख्न चाहनुहुँदो रहेनछ, उता कुलमानजीलाई पनि डामेको डामे हुनुहुन्छ, यता बालनजीलाई पनि डामेको डामे हुनुहुन्छ, जुन केपी शर्मा ओलीलाई जुन व्यापारीहरूको पक्ष पोषण गरेको बेला बेला अहिले आरोप पनि लागिरहेकै छ, जुन यहीँ चाहिँ हिल्टन होटलको भवन जुन करिब 8 अर्बको लगानीमा चाहिँ निर्माण भएको छ, जुन होटलको जुन नक्सा पास काठमाडौँ महानगरपालिकाको कार्यालयमा रेकर्ड छैन, कसरी हेर्नु भएको छ? जुन होटललाई उद्घाटन गर्न अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, विष्णु पौडेल अर्थमन्त्री जानुभएको थियो, कसरी हेर्नु भएको छ? होइन, अब यो कथनी र करणी कथनी र करणीमा फरक देखिन्छ। हजुर, होइन चाहिँ राजनेताको रूपमा प्रचार गरिएका राजनेता हुन हिँडेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले होइन एउटा पालिकाको मेयरसँग पाखुरा सुर्किँदै हिँड्ने उहाँको त्यो गरिमाले दिन्छ भन्ने मलाई लाग्दैन। गरिमाले नै दिँदैन, गरिमाले दिँदैन। यसको प्रधानमन्त्रीले प्रधानमन्त्रीले एउटा पालिकाको मेयरसँग पाखुरा सुर्किँदै हिँड्न मिल्छ? यो सुहाउँदो हुन्छ? होइन, त्यो सम्बन्धित पालिकाको क्षेत्रमा तपाईँले भन्न खोज्नु भएको काठमाडौँ महानगरपालिकाको विषयमा होला। त्यो युवालाई आज सहरमा केही दिन सक्छु, एउटा महानगरको नेतृत्व गरेर पनि काम गर्छु, राष्ट्रका निमित्त एउटा जनताको काम गर्छु भन्ने हुटुटुलेको व्यक्तिलाई एउटा सन्देश दिन सक्छु, सभ्यता र संस्कृतिको जगेर्ना गर्न म पहल कदमै लिन्छु, होइन महानगरमा भएको स्रोत साधनलाई म चाहिँ पारदर्शी रूपले चाहिँ योजनाबद्ध यो सहरलाई व्यवस्थित गर्छु भन्ने युवालाई राजनेता भएर हिँड्न खोजेको देशको प्रधानमन्त्रीले पाखुरा निमोठ्ने हो? एउटा पालिकाको मेयरसँग पौठे जरी खेल्न मिल्छ? किन गर्नुभयो होला त? होइन, यो आवश्यकै छैन। अब यो चेतनाको कमजोरी हो, ओलीलाई नै चेतनाको कमजोरी हो, कमजोरी अब देखियो त व्यवहारले, व्यवहारले त देखियो नि त। होइन, एउटा मेयरको आलोचना गर्ने पहिला स्थानलाई भन्न जरुरी छैन नि त, एउटा पार्किङको 20 रुपियाँ 10 रुपियाँ विकास गर्नको लागि यही काठमाडौँ महानगरपालिका त्यही न्यु रोड आस्न अनि त्यही धरना आस्न चाहिँदैन? होइन, 40,000 मेगावाटका विद्युत गृहको बारेमा प्रधानमन्त्रीले योजना बनाउने हो, त्यो खालका भिजनरी सम्बन्धित विषय विज्ञहरूसँग त अवरात्र छलफल गर्नुपर्ने हो। 20 रुपियाँ म पार्किङबाट उठो कि उठेन, मेयरले उठायो कि उठाएन भनेर चिन्ता गर्नु, त्यहाँ मोटरसाइकल राख, पैसाले भन्नु प्रधानमन्त्रीको तहबाट मलाई चाहिँ जायज लाग्छ। जनताले त्यो सबै सेवा सुविधा नै नपाउने हो, जुन केपी ओलीको भनाइअनुसार त आफ्नो घरको आँगन बाहेक अन्त जताको चाहिँ पैसा दिनु। फेरि मैले पाएको सूचनासम्ममा 2 घन्टा मात्रै निशुल्क हो, एउटा सवारी चालकले 2 घन्टा राखे बापत निशुल्क हो,
दुई घंटा कटिसके सटेन शुल्क लिने त्यहाँ प्रावधान छ र छ हैन मैले बुझेसम्म अहिले छैन म गलत भएन भने हैन त्यहाँ त्यो त्यो किसिमको प्रोभिजन छ र चाहिँ अहिले यो साउन महिनाबाट सटेन अब मलाई एकिन जानकारी छैन यो अपुष्ट जानकारी भने मैले हैन छैन अहिले अहिले धरारा मुनि जुन पार्किङ लिदैन दिनभर त्यही राख्दा पनि पार्किङको शुल्क भने कति हैन ठीक छ महानगरले आफ्नो नगर क्षेत्रभित्र म सुविधा दिन्छु भन्दा महानगरले त पायो त तर के प्रधानमन्त्री केपीको टाउको दुख्यो अनि देशका चाहिँ 60-61 वटा उद्योगपतिलाई चाहिँ विद्युत जोडिदिहाल तिनले कर तिर्नु पर्दैन अथवा बिस्तारै तिर्छन् भन्दा हुने महानगरले महानगर क्षेत्रभित्र 2-3 वटा स्थानमा त्यहाँ पार्किङ गरे बापत म शुल्क लिन्न महानगरले भन्न नपाउने के हो त पाउने कि नपाउने धरहरा बनाउँदा चाहिँ खर्च भयो त्यो चाहिँ आम्दानी लिनुपर्छ भन्ने प्रधानमन्त्रीले विद्युत प्राधिकरण डुबाउने कुरो भएन त्यसो भए देखियो त अनि त्यहाँ अरबौँ विद्युत महसुल चाहिँ लिन पर्दैन भन्ने कुरा चाहिँ के हो त मैले तपाईँलाई सोधेँ यो कुरा जायज हो त आम नागरिकले आम बौद्धिक जगतले के भन्ने त त्यसकारण जनताले कम्तीमा महिनामा 50-60 रुपियाँ तिर्ने नागरिकको भात हालत छ भने त्यो पनि तिर्न गाह्रो हुन्छ अहिलेका प्रधानमन्त्री केपीजीले बालनलाई घोज्नु कहिले केपी के अरे कुलमानलाई घोज्नुको कारण के त होइन अब यो एउटा राष्ट्रप्रति जिम्मेदारी समाजप्रति जिम्मेदारी राष्ट्रलाई गतिशीलमा लिएर एउटा युवाहरूमा ऊर्जा थप्नुको साटो त्यो चाहिँ डिमोरलाइज गर्ने हेरेसमेन्ट गर्ने अब यो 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 चरित्र चाहिँ कहाँबाट जन्मिन्छ भने जब निर्देशित साम्राज्यवादी दलाल पुँजीवादको चौघेराभित्र छिरेपछि दलाल पुँजीवादको घेराभित्रबाट नवसामन्तवाद जन्मिन्छ मेरो बुझाइ होइन यो मेरो व्यक्तिगत बुझाइ हो मेरो विचार हो त्यसो हुँदा नवसामन्तवाद जन्मिन्छ सामन्तवाद अझ चाहिँ रुख हुन्छ भने यो नवसामन्तवाद चाहिँ लोकतन्त्रको बर्को ओढेर होइन केपी ओली म जान्दिनँ नवसामन्तवादको प्रवृत्ति चाहिँ यो खालको हुने गर्छ अब केपी ओली के हुन् अथवा शेरबहादुर देउबा के हुन् प्रचण्ड के हुन् म जान्दिनँ साम्राज्यवादी दलाल पुँजीवादले उत्पादनमा जोड दिँदैन राज्यमा उत्पादन नभएपछि बेरोजगारी बढ्छ जुन आज चाहिँ भ्रष्टाचारको विरुद्धमा आज आन्दोलन थियो के भयो आजको थोरै भनिदिनुहोस् होइन आजको आन्दोलनमा निर्मम दमन भयो दमन होइन बुट लाठीकै प्रहारहरू भए केही स्वतन्त्र युवाहरू विद्युत प्राधिकरणको यो यो चाहिँ विद्युत महसुलको विषयमा आफ्ना आवाजहरू उठाउन आउनुभएको थियो शान्तिपूर्वक थियो त्यो चाहिँ पशुपतिमा थाली लिएर गए जस्तो अवस्था थियो कहीँ सडक अवरुद्ध गरेको होइन तपाईँहरू थुप्रै मिडिया कर्मीले त्यो सबै भिजुअल खिच्नु भएको छ सार्वजनिक भएपछि देख्नु नै हुनेछ र माइतीघर मण्डलाको यो साइडमा धर्ना गर्ने सडकको छेउमा सानो कोलसभा गर्ने योजना थियो त्यसलाई पूर्ण रूपमा प्रशासनले बिथोल्यो यो खेदजनक छ लोकतन्त्रमा जनताले आफ्ना फरक मतहरू शालीनतापूर्वक सभ्यतापूर्वक राख्न पाइन्छ राख्न पाउनुपर्छ पाउनु पर्थ्यो आजको दमनप्रति म घोर दुःख व्यक्त गर्न चाहन्छु हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँहरूप्रति पनि धन्यवाद